अब विश्व जसरी ध्रुवीकृत हुँदैछ त्यसरी नै चाहिँ नेपालको राजनीति पनि चाहिँ ध्रुवीकरणको प्रक्रियामा जाने कम्युनिस्टहरूलाई यसपटक चाहिँ काङ्ग्रेसले प्रयोग गर्न सफल भएको पनि अवस्था हो। अमेरिकाको आफ्नो पोलिसीलाई चाहिँ स्पष्ट पार्ने हो भने रसियासँग डाइरेक्ट युद्ध गरौँ न भनेर चाहिँ उनले संसदमै प्रस्ताव गरे र बाइडेनको ठुलो खण्डन गरे। त्यसले छँदो बेसी युद्ध होइन। अब छँदो बेसी युद्धले चाहिँ अमेरिकालाई थप कमजोर बनाउँदै जान्छ। यसले अमेरिका इतरका चाहिँ जुन प्रतिस्पर्धी राष्ट्रहरू हुन् ती राष्ट्रहरू थप मजबुत हुँदै जान्छ र अहिलेको डिप्लोमेसीले हेर्दाखेरि एर्दोगान नेटोको सदस्य भएर चाहिँ नेटोभित्र नै चाहिँ जुन सदस्य चाहिँ बढाउने प्रस्ताव हो त्यो प्रस्तावलाई उनले खुलेर विरोध गर्दाखेरिमा यसले रसियालाई चाहिँ थप सहयोग पुर्याएको छ र अहिले युद्ध कहाँ कन्सन्ट्रेट छ? युरोपमा छ र त्यसलाई सिफ्ट गरेर एसियामा लिएर आउने अमेरिकन डिजाइन हो भाया इन्डो पेसिफिक होइन। इन्डो पेसिफिक र एसिया पेसिफिकको यो चाहिँ जुन रिजन छ त्यो रिजनमा लिएर आउने चाहिँ उसको उद्देश्य हो। त्यो उद्देश्यमा आज बाधा को भइरहेको छ? भारत भइरहेको छ। त्यसले गर्दाखेरि भारतमाथि पनि अमेरिकाको जुन दबावको कूटनीति हो त्यो दबावको कूटनीतिलाई चाहिँ मोदीजीले कुनै न कुनै रूपमा चाहिँ प्रतिवाद गरेर बसिरहेको अवस्था पक्कै पनि छ। हिमाल अनलाइन टिभी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम चुनावको नतिजापछि नेपालको राजनीति र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यसपटकको स्थानीय तहको निर्वाचन निकै हर्ष उल्लासका साथ सम्पन्न भयो। ठाउँ ठाउँमा अलिकति बाधा अवरोध पनि भयो। निर्वाचनपछि मतगणना जारी छ। अहिलेसम्मको मतगणना हेर्दाखेरि जस्तो प्रकारको नतिजाहरू देखिएको छ, विशेष गरी काठमाडौँ महानगरपालिकामा यो अत्यन्त चासोको क्षेत्र, चर्चाको क्षेत्र। यहीँबाट सुरुवात गरौँ न। काठमाडौँका जनताले विकल्प खोजेको जस्तो पनि देखियो। स्वतन्त्र उम्मेदवार बालेन शाहको अग्रता डबल जस्तै छ अहिले। कसरी हेर्नुहुन्छ यसपटकको निर्वाचनलाई? बडो समसामयिक प्रश्न गर्नुभयो यहाँले। काठमाडौँको सचेत नागरिक, अब यसरी लिउँ, काठमाडौँको सचेत नागरिकले जुन दलीय व्यवस्थाको जुन विकृत रूपहरू आइरहेको थियो त्यो दलीय व्यवस्थाको विकृत रूपलाई चाहिँ एक हदसम्म अंकुश लाउने काम चाहिँ यो निर्वाचनले गरेको पक्कै पनि हो। यसमा बालेन शाहको एउटा अभियान अथवा बालेन शाहको एउटा चाहिँ जुन मुभमेन्ट हो त्यो मुभमेन्ट त देखियो नै। त्यो मुभमेन्टमा चाहिँ काठमाडौँको चाहिँ सचेत नागरिकले चाहिँ के खालको सन्देश दियो त दलहरूलाई भन्दाखेरि चाहिँ तिमीहरूको एकतर्फा दादागिरी अब चल्ने अवस्थामा चाहिँ छैन भन्ने खालको चाहिँ सन्देश काठमाडौँवासी, काठमाडौँ महानगरवासी नागरिकहरूले चाहिँ त्यो एउटा सन्देश दिएको। अर्थात् दलहरू कतातिर गइरहेको थियो भन्दाखेरि हामीले जे गरे नै हुन्छ, हामीले जस्तो पात्र खडा गरिदिए पनि जनतालाई आएर भोट हाल्नुपर्छ भन्ने खालको जुन मानसिकता थियो। एक हिसाबले भनौँ न दलहरू चाहिँ नेता अधिनायकवादतिर चाहिँ जुन उन्मुख भइरहेका थिए त्यो अधिनायकवादलाई चाहिँ यो लोकतान्त्रिक विधि प्रक्रियाले चाहिँ अंकुश लाउने काम गरेको चाहिँ पक्कै पनि देखिन्छ। त्यो काठमाडौँबाट नै सुरु भएको छ जुन एउटा भोलिको यो लोकतान्त्रिक विधि प्रक्रियालाई संस्थागत गर्नको लागि चाहिँ एउटा राम्रो अवसरको रूपमा चाहिँ आएको छ। र काठमाडौँवासीले अर्को एउटा म्यासेज के दिए त भनेर भन्दाखेरि चाहिँ दल भनेको आज कस्तो भयो त भन्दाखेरि चाहिँ गुट पनि कस्तो हो त भन्दाखेरि एउटा चाहिँ पुरानो लोकतान्त्रिक आन्दोलनमा नेतृत्व गरेको, लोकतान्त्रिक आन्दोलनमा योगदान दिएको एउटा लिडरसिप र त्यसको पछाडिपट्टि चाहिँ बिचौलियाहरूले कब्जा गरेको र त्यो बिचौलियाहरूले कब्जा गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ पार्टीमा राम्रोसँग चाहिँ काम गरेका इमानदार त्याग भएकाहरूलाई चाहिँ किनारा लगाउने र चाहिँ र नवआगन्तुकहरू विशेष गरेर चाहिँ ठेकदारहरू भए यो जुनको एउटा जमावडा भएको थियो तिमीहरूले मनलाग्दी गरेको कुरालाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ भनेर चाहिँ काठमाडौँले चाहिँ अर्को एउटा जवाफ दिएको छ। र यो फेरि काठमाडौँमा मात्रै देखिएन, यो धनगढीमा जानु स्वतन्त्र नै अग्रता लिएको स्थिति छ, जनकपुरमा जानु स्वतन्त्रले नै अग्रता लिएको स्थिति छ। यो भनेपछि आम नेपालीको जुन एउटा मेच्युरिटी हो, जुन एउटा चाहिँ चेतना हो
त्यो चेतना चाहिँ उजागर भएर बाहिर आएको छ। यो अत्यन्त चाहिँ सकारात्मक कुरा हो र यसले अब पार्टीलाई के भन्यो भने के तिमीहरू सुध्र, कि तिमीहरू सकिनको लागि तयार हौ भन्ने खालको सन्देश चाहिँ पक्कै पनि काठमाडौँको चुनावले चाहिँ त्यो म्यासेज दिएको छ। अब बालेन शाहजीले चाहिँ सुरुवाती मतगणना हो होइन, भोलि मतगणना गर्दै जाँदाखेरि जित्नुहुन्छ जित्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बालेन शाहले एउटा मुभमेन्ट चाहिँ खडा गरिसकेको अवस्था चाहिँ पक्कै देशका मुख्य मुख्य ठाउँमा जनताको विवेक प्रयोग भएको देखियो, जनताले विकल्प खोजेको देखियो यो निर्वाचनको नतिजा हेर्दा। विकल्प भन्दा नि पार्टीभित्र राम्रा मान्छे छन् भने तिनलाई फेरि जनताले जिताएको छ। पार्टीभित्र राम्रो इमान्दार र जनतासँग चाहिँ भिजेको र जनपक्षीय चाहिँ काम गर्न चाहने चाहिँ जुन कार्यकर्ता हुन्, जसलाई चाहिँ पार्टीहरू टिकट दिए, तिनीहरूलाई फेरि जनताले स्वीकार गरेको छ, उनीहरूले जिताएको छ। पार्टीको विकल्प छैन भनेर चाहिँ त्यो सन्देश पनि दिएको छ। तर पार्टीमा तिमीहरूले जस्तो पाए त्यस्तो मान्छेलाई चाहिँ हामी माथि लाद्ने काम गर्नु, त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ भनेर चाहिँ जनताले म्यासेज पक्कै पनि दिएको छ। हजुर, हामी समग्रमा यो निर्वाचन प्रणाली दलहरूको भविष्यको विषयमा त कुराकानी गर्छौँ नै, त्योभन्दा अगाडि अलिकति यो विशेष क्षेत्रमा चर्चा गरौँ न। जस्तै काठमाडौँ महानगरपालिकाको विषयमा काठमाडौँ महानगरपालिकाबाट उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारको विषयमा चर्चा गऱ्यौँ। यसपछि भरतपुरको पनि गर्छौँ हामी, पोखरा महानगरपालिकाको पनि गर्छौँ। जस्तै काठमाडौँमा अहिलेसम्मको मतगणनालाई आधार मान्दाखेरि बालेन शाहले जित्ने सम्भावना के आकलन गर्न सकिन्छ? त्यो अलि हतारो होला। हजुर, किनभने झन्डै 1,80,000 भन्दा बेसी भोट खसेको छ, 52% खस्दै गर्दाखेरिमा पनि। भनेपछि अहिले त भोट काउन्ट भएको छ, बेसीमा काउन्ट भएको देखि 35,000 देखि 40,000 को बिचमा काउन्ट भयो होला। भनेपछि यतिबाटै हामीले प्रिडिक्सन गर्न चाहिँ सकिँदैन। तर जुन तहको अग्रता छ बालेन शाहको, त्यो अग्रतालाई हेर्दाखेरि बालेन शाह आइहाल्छन् कि जितिहाल्छन् कि भनेर भन्न सक्ने केही आधारहरू त छन्, तर जितिहाल्छन् नै भनेर भन्न सक्ने चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था छैन। किनभने जसरी चाहिँ भोट काउन्ट चाहिँ भइरहेको छ, अब यहाँको हामीले सोसल इन्जिनियरिङलाई पनि हेर्नुपर्ने हुन्छ। काठमाडौँको सोसल इन्जिनियरिङ हेर्दाखेरि चाहिँ काठमाडौँमा यहाँको लोकल भर्सेस माइग्रेन्ट मतदाता चाहिँ 3 लाख प्लसको जुन मतदाता छ त्यो कम्बिनेसनको मतदाता छ। तर मेजोरिटी हेर्दै गर्दाखेरिमा पनि चाहिँ माइग्रेन्टको मेजोरिटी छ एउटा। दोस्रो यहाँको चाहिँ जुन लोकल हो, लोकलहरूमा पनि नेवारहरूको एक खालको वर्चस्व छ। र बालेन शाह चाहिँ यहाँको इन्जिनियरिङभित्र चाहिँ ठ्याक्कै फिट हुने मान्छे चाहिँ होइनन्, तर पनि उनले 2-3वटा काम चाहिँ बडो महत्त्वपूर्ण गरेका छन्। एउटा चाहिँ जुन थपिएका चाहिँ युवा भोटरहरू हुन्, त्यो थपिएका युवा भोटरलाई चाहिँ उनले आकर्षित गर्ने काम गरे, आफ्नो पक्षमा लिएर आउनु गरे। त्यो मलाई लाग्छ 25,000 देखि 30,000 को त्यो भोट छ, त्यो बालेन शाहतिर नै गयो। दोस्रो, यिनले चाहिँ जति पनि युवा चाहिँ जनमत हो, त्यो युवा जनमतलाई चाहिँ परिवर्तनको लागि चाहिँ उनले एकट्ठा गरे। अर्को जनमत त्यहाँनिर चाहिँ उनको देखिन्छ। अनि तेस्रो चाहिँ यिनको जनमत भनेको चाहिँ यहाँको प्रपर लोकलभन्दा बाहिर आएको छ, एक खालको चाहिँ उनीहरूको सिम्प्याथी लिने काम पनि उनले गरे। र त्यसपछि गएर यिनले चाहिँ यहाँको चाहिँ जुन लोकल हो, जुन गुठीहरू हो, त्यो गुठीहरूलाई पनि एक तहमा चाहिँ विश्वासमा लिने कामहरू गरेको पनि सुन्नमा आएको छ। अब सायद यो मतगणना भइसकेपछि चाहिँ मलाई लाग्छ त्यो यिनले लिड गर्दै गयो भने चाहिँ त्यहाँनिर पनि विश्वास गरेको। र तेस्रो कुरा भनेको यिनले बालेन शाहजीले एउटा के गरे त भन्दाखेरि चाहिँ उनका नीति तथा चाहिँ कार्यक्रमहरू अथवा उनका जुन योजनाहरू हुन् नि, त्यो सामान्य रूपमा प्रस्तुत गर्दै गर्दाखेरिमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा यिनले के गरे भन्दाखेरि म काम गरेर चाहिँ देखाउँछु, मलाई काम गर्ने अवसर दिनुहोस्, म कसैको पनि आलोचना गर्दिनँ। उनले कसैको पनि आलोचना गरेनन्, म काम गर्छु भनेर चाहिँ पिपुललाई अपिल गरे। एउटा सकारात्मक राजनीतिको चाहिँ एउटा अवस्थालाई उनले इङ्गित गरे। त्यो कारण पनि चाहिँ बालेनजीप्रतिको आकर्षण चाहिँ हुन सक्ला। र अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यदि म भोलि मेयर भएँ अथवा मैले जितेँ भने मैले चाहिँ जति पनि मेरा मिटिङ्सहरू हुन्छन् नगरपालिकाका नगर परिषदका त्यसलाई लाइभ गर्छु भनेर भने। त्यो भनेको के हो भने लोकतन्त्रमा चाहिँ जुन ट्रान्सपरेन्सी हो नि,
त्यो ट्रान्सपरेन्सी म देखाउँछु भन्दै गर्दाखेरिमा चाहिँ त्यसले उनलाई अझ चाहिँ पपुलर हुने चाहिँ स्थितितिर चाहिँ लिएर गयो र समग्रतामा चाहिँ एउटा 31 वर्षको चाहिँ युवा हैन एउटा चाहिँ भिजनसहित चाहिँ म काठमाडौँ महानगरलाई चाहिँ म यो अवस्थामा लिएर जान्छु भनेर चाहिँ जुन एउटा पिपुलसँग चाहिँ उनले अपिल गरे त्यो अपिललाई पिपुलले सुने जस्तो लाग्छ। यी सबै समग्रतामा हेर्दाखेरि बालेन शाह आइहाल्छन् कि भन्ने एउटा अनुमान एउटा अपेक्षा चाहिँ छ। अब नेवार बस्तीको गढभित्र प्रवेश गरेर त्यो मतगणना सुरु भइसकेपछि त्यहाँको मत सङ्ख्या कस्तो आउँछ त्यसले पनि अझ बढी निर्धारण गर्छ त्यसले। जस्तो त्यसमा चाहिँ अब केही वडाहरू छन्, अबको 12-15 वटा वडा जुन छन् नि त्यो वडाहरू भनेको चाहिँ विशेष गरेर त्यहाँ भित्रको चाहिँ वडाहरू हो। त्यो वडाहरूबाट चाहिँ निर्धारण हुन्छ भनेर चाहिँ अनुमान गरिएको छ। तर समग्रतामा हेर्दाखेरि चाहिँ हर कोही परिवर्तनको पक्षमा छ हैन। अहिलेको चाहिँ जुन दलीय चाहिँ शासन चाहिँ विधि र प्रक्रिया हो नि हो त्यो विधि र प्रक्रियासँग कोही पनि सहमत छैनन्। दललाई सुधारिए है अन्यथा चाहिँ तिम्रा विकल्पमा चाहिँ यसरी नै चाहिँ खडा हुन्छ भनेर चाहिँ भनिएको छ। र कता कता चाहिँ के पनि चर्चा गरिन्छ भने दिल्लीमा केजरीवाल उदय हुँदै गर्दाखेरिमा चाहिँ काठमाडौँको मुटुबाट नै बालेन शाह उदय हुँदै गर्दाखेरि कहीँ नेपालको केजरीवाल त होइनन् भनेर पनि चाहिँ एउटा व्याख्या र विश्लेषण त्यो खालको एउटा उत्साह पनि देखिन्छ। र हरेक चुनावले चाहिँ एउटा न एउटा परिवर्तन चाहिँ लिएर आएको छ। जस्तो काठमाडौँको चाहिँ आज बालेन शाहजीको चाहिँ जुन जनमत आइरहेको छ नि यसको पृष्ठभूमिलाई पनि हेर्नुपर्ने हुन्छ। 5 वर्ष अगाडि रन्जु दर्शना र किशोर थापाले जुन मत लिएर आउनुभयो नि त्यो मतले के गर्यो भन्दाखेरि काठमाडौँमा एउटा बेस त्यति बेला नै बनाइसकेको थियो र त्यही बेसमा बसेर चाहिँ जुन बालेनजीले चाहिँ काठमाडौँमा चाहिँ मुभमेन्ट चलाउनु भयो, जुन क्याम्पेन गर्नुभयो त्यो क्याम्पेनले आज काम गरेर सायद रिजल्टतिर जान लागेको हो कि भनेर पनि अनुमान गर्न सक्ने स्थिति पक्कै पनि हो। हजुर, हामी काठमाडौँ महानगरपालिकापछि अब भरतपुर महानगरपालिकाको चर्चा गरौँ। त्यहाँको दृश्यहरू अत्यन्त रोचक बनिरहेको छ। मतगणना पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। कहिले रेणुदाल अगाडि, कहिले विजय पौडेल अगाडि, त्यहाँ कहिले एमाले अगाडि, कहिले माओवादी केन्द्र अगाडि, यसरी अगाडि बढिरहेको छ। निर्वाचन हुनुभन्दा अगाडि त्यो क्षेत्रले जस्तो प्रकारको चर्चा पायो, विशेष गरी सत्ता गठबन्धनका मुख्य नेताहरूले जस्तो प्रकारको त्यहाँ गएर चाहिँ चर्चा परिचर्चा गरे, प्रचण्डले जस्तो प्रकारको त्यहाँ भाषा प्रयोग गर्नुभयो, के देखिन्छ त्यहाँ सत्तालाई चाहिँ नि दुरुपयोग गरेरै भए पनि रेणुदालले नै जित्ने सम्भावना देखिन्छ कि के देखिन्छ अहिलेसम्मको मतगणनालाई आधार मान्दाखेरि? अहिलेसम्मको मतगणनालाई आधार मान्दाखेरि प्रतिस्पर्धा अत्यन्त निकट छ। हजुर, धेरै थोरै पनि मतको भिन्नता छैन। 1000 मतको भिन्नता पनि छैन। बढीमा 100, 150 त्यस्तै मात्र 200, 300, 500 सम्मको होला। अत्यन्त निकटको चाहिँ प्रतिस्पर्धा छ। अब प्रदेशजी एउटा कुरा के बुझ्नु पर्यो यहाँनेरि भन्दाखेरि भरतपुरमा अहिलेको चाहिँ जुन गठबन्धन छ हिजो 2074 सालको चाहिँ निर्वाचनमा पनि करिब करिब यस्तै खालको गठबन्धन हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। कांग्रेस र माओवादी बीचको चाहिँ जुन 74 सालमा गठबन्धन भएको थियो त्यो गठबन्धनले काम गर्न सकेन, प्रमाणित भइसकेको हो र अहिले पनि यो गठबन्धनले काम गर्न सक्दैन। मेरो बुझाइ प्रष्ट छ। गठबन्धन त्यहाँ कारगर कति बेला भयो भन्दा कांग्रेस र माओवादी बीचको गठबन्धनले रेणुजीलाई जिताउन नसकिसकेपछि मतपत्र च्यातियो। त्यसपछि गएर पुष्पकमल प्रचण्डले चाहिँ नेकपा एमालेसँग त्यति बेला फेरि भित्री गठबन्धन गरेर रेणुजीलाई लिएर आउनुभयो। त्यति बेला भनेपछि अहिले पनि स्थिति त्यही नै हो। गठबन्धनबाट रेणुजी आउन सक्नुहुन्न। त्यसपछि गएर घुमाइ फिराइ एमालेको चाहिँ त्यहाँनिर चाहिँ साथ र समर्थन लिनुपर्ने स्थिति चाहिँ पक्कै पनि आउँछ। त्यो आउँदै गर्दाखेरिमा चाहिँ यो सत्ता गठबन्धनको भविष्य के, यी सबै कुराको निर्धारण चाहिँ भरतपुरको इलेक्सनले गर्ने भएको भनेपछि भरतपुरको इलेक्सन धेरै महत्त्वपूर्ण छ। मतगणना हेर्दाखेरि रेणुदाल आउने सम्भावना कम देखिन्छ। अघिल्लो निर्वाचनमा जसरी मतपत्र त्यहाँ च्यात्ने काम भयो, पछि जसरी रेणुदाल निर्वाचित हुनुभयो त्यो घटना दोहोरिने सम्भावना देखिन्छ। अब त्यसको स्वरूप परिवर्तन हुन सक्छ। मात्रै पात्र च्यात्नु पर्ने होइन, राज्य सत्ता छ हैन, अरु कुनै चाहिँ विधि प्रक्रियाहरू पनि हुन सक्लान्। तर पुष्पकमल प्रचण्डजीको त्यो प्रतिष्ठाको विषय हो, उनको राजनीतिक भविष्यको विषय हो।
रेणुजी त्यहाँ जित्नै पर्ने चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यहाँ हरेक खालका हत्कण्डाहरू त्यहाँनिर हार्ने स्थिति आयो भने हरेक खालका हत्कण्डाहरू त्यहाँनिर अपनाउन सक्छन् जस्तो चाहिँ हामीले सहजै अनुमान गर्न सक्छौँ। हामीले त्यो क्षेत्रमा विशेष गरी भित्री रूपमा सूचना प्राप्त गरेको अथवा व्याख्या विश्लेषणहरू भित्री रूपमा भइरहेका छन्। यदि त्यो ठाउँबाट प्रचण्ड पुत्री रेणु दाहालले जितिनन् भने सत्ता गठबन्धन टुट्न सक्छ, निर्वाचनपछि त्यो प्रकारको परिदृश्यहरू पनि आउन सक्छ भन्ने खालको आकलन पनि गरिरहेको छ। अहिलेको पछिल्लो समाचारहरू हेर्दाखेरि कांग्रेस र गठबन्धन बीचको दूरी अलिकति बढ्दै गएको, कांग्रेसले अन्य गठबन्धनलाई महत्त्व कम दिएको, त्यसकारणले दूरी बढ्दै गएको समाचारहरू पनि बाहिर आएका छन्। कसरी हेर्नु भएको छ? त्यो त मत परिणामले पनि त देखाइरहेको छ नि त। कांग्रेसले पनि अहिले कम्युनिस्टको चाहिँ ढाडमा टेकेर टाउकोमा चाहिँ प्रहार गर्ने खालको जुन काम गर्यो, अहिले मत परिणाम नतिजाहरू हेर्नुहोस् न। कांग्रेस लार्जेस्ट पार्टी भइरहेको छ, त्यो कम्युनिस्टहरूको सहाराले नै त भएको हो नि त। कम्युनिस्टहरूलाई यसपटक चाहिँ कांग्रेसले प्रयोग गर्न सफल भएको पनि अवस्था हो। त्यसले गर्दाखेरि प्रचण्डजी लगायतका केही माओवादीका नेताहरूबाट भित्री अभिव्यक्ति पनि आइसक्यो कि गठबन्धनमा कांग्रेस इमान्दार भएन, कांग्रेसले हाम्रो भोट चाहिँ दियो तर हामीलाई भोट दिएन भन्ने खालको चाहिँ उनीहरूको प्रश्न बुझाइ हुँदै गइरहेको छ। र भरतपुरमा रेणु दाहाल अहिले हार्दै गर्दाखेरि र केपी ओलीजीको चाहिँ जुन पोजिसन हो, एमालेको जुन पोजिसन हो, त्यो घट्दै गर्दाखेरिमा चाहिँ यसले बृहत वाम गठबन्धन बनाउनको लागि एउटा ठुलो स्पेस दिन्छ। त्यो दिन त सत्ता गठबन्धन त टुक्रिने नै हो। त्यसले गर्दाखेरि चाहिँ भरतपुरको इलेक्सनले सत्ता गठबन्धन वाम गठबन्धनमा निर्माण हुने प्रक्रियाहरू र त्यसपछि गएर समग्र चाहिँ नेपालको राजनीति कुन दिशातिर जान्छ भन्ने खालको कुरालाई चाहिँ यसले निर्धारण गर्छ। र त्यसको साथसाथै दुई तीनवटा कुरा चाहिँ हामीले यसमा थप्न पर्ने हुन्छ व्याख्या र विश्लेषण गर्ने क्रममा चाहिँ। प्रदेशजी, आज विश्व राजनीति चाहिँ जसरी चाहिँ विभिन्न चाहिँ ध्रुवमा ध्रुवीकृत भइरहेको छ, त्यो ध्रुवीकृतले गर्दाखेरि चाहिँ नेपालमा पनि अब टु पार्टी सिस्टमको कुराहरू पनि गरिँदैछ। एउटा डेमोक्रेटिक फोर्सेस, अर्को चाहिँ वाम अथवा लेफ्टिस्ट फोर्सेस। भनेपछि अब विश्व जसरी ध्रुवीकृत हुँदैछ त्यसरी नै चाहिँ नेपालको राजनीति पनि चाहिँ ध्रुवीकरणको प्रक्रियामा जाने जस्तो सङ्केत यसले गरिरहेको छ। त्यसले गर्दाखेरि यो सङ्केतले के पनि गरिरहेछ, यो निर्वाचन परिणामले के गरिरहेको छ भने वामहरू एक ठाउँमा बसेनन् भने चाहिँ त्यति बेला डेमोक्रेटिक फोर्सेसलाई चाहिँ निकै ठुलो फाइदा हुन्छ भन्ने कुरा यो निर्वाचन परिणामले देखाइदियो। त्यसले गर्दाखेरि वामहरू एक ठाउँमा बस्यो भने वामको वर्चस्व कायम हुने भयो। त्यसले गर्दाखेरि सैद्धान्तिक रूपमा र चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ जुन फेरबदल भइरहेको छ त्यो फेरबदलको प्रभाव पनि नेपालमा पर्ने चाहिँ देखिन्छ। र विशेष गरेर हिजोसम्म के थियो भन्दाखेरि कम्युनिस्टहरू पनि यही चाहिँ बहुदलीय लोकतान्त्रिक विधि प्रक्रियामा आउनुको कारण के थियो भन्दाखेरि त्यति बेला एक ध्रुवीय चाहिँ विश्व थियो। अमेरिकाकै चाहिँ लोकतन्त्र, अमेरिकाकै मानवाधिकार, अमेरिकाले चाहिँ डिफाइन गरेको जस्टिस होइन, सबै त्यहाँबाट गाइडेड थियो नि। तर अहिले बहुध्रुव हुँदै गर्दाखेरिमा चाहिँ त तपाईँको चाहिँ कम्युनिस्ट चीन, सोसलिस्ट रसिया होइन, यो ध्रुवले पनि नेपालको राजनीतिमा चाहिँ त प्रभाव त पार्छ नि। त्यसले गर्दाखेरि अबको चाहिँ राजनीति भनेको चाहिँ भरतपुरको चुनावले रेणुजी हारिन् भने वाम गठबन्धनलाई चाहिँ बडो सहज बनाएर लिएर जान्छ। रेणुजी जितिसकेको अवस्थामा चाहिँ ओलीजीको चाहिँ जुन अहङ्कार हो त्यो त कम भइसक्यो, त्यो त देखिसक्यो। ओलीजीहरू त्यहाँनिर फेल भइसक्नु भएको छ, ओलीजीहरूको जनमत पनि घटेको छ। त्यसले गर्दाखेरि वाम गठबन्धनको लागि एउटा स्पेस बनाउनको लागि चाहिँ यो निर्वाचनले चाहिँ पक्कै पनि एउटा दिशानिर्देश गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिलेको विश्व राजनीतिको वैश्विक राजनीति जसरी अगाडि बढिरहेको छ, दुई दलीयको कुरा उठिरहेको छ, निर्वाचनको नतिजा यसपछि एउटा के सङ्केत पनि यहाँले गर्नुभयो भने यस्तो अवस्थामा चाहिँ फेरि पनि वाम गठबन्धन एक हुने, ओली प्रचण्डको मिलन फेरि हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। फेरि होइन, उहाँहरूमा मत भिन्नता केमा हो भन्दाखेरि ओलीजी म एक्लै सत्ता चाहिँ चलाउँ होइन, अरू चाहिँ कम्युनिस्टहरू भनेर सबै मेरा कार्यकर्ता हुन् भन्ने खालको उहाँको जुन बुझाइ थियो नि, त्यो बुझाइलाई पुष्पकमल प्रचण्डले चाहिँ ठुलो काउन्टर दिँदै चाहिँ ओलीजीलाई चाहिँ एउटा साइजमा ल्याएर राखिदिएको हो। यो साइजमा राखिदिनु त ओलीजी लगायत एमाले पनि के बुझ्नु पर्यो त अब भन्दाखेरि चाहिँ कम्युनिस्टहरू एक ठाउँमा भइएन भने त सत्ता प्राप्तिको अभिष्ट त पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक दलहरू, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, जोसुकै भन्नुहोस्, देशको रूपान्तरण
नेपाली जनताको चाहिँ समस्याको समाधान, डेलिभरी, रूपान्तरण हैन, यी कुनै मुद्दा यिनीहरूको छँदै छैन। राजनीतिक दलको एउटै मात्रै चाहिँ अब्जेक्टिभ के हो त भने जसरी हुन्छ सत्ता हत्याउने। सत्ता हत्याउनको लागि चाहिँ कुन कुन मेकानिजमहरू प्रयोग गर्ने, त्यो मेकानिजम प्रयोग गर्ने कुराहरूमा गठबन्धन सबैभन्दा कारगर देखियो। आज सत्ता गठबन्धनले जसरी स्थानीय निर्वाचनमा सफलता हासिल गर्यो, भोलि अर्को सत्ता गठबन्धन वाम गठबन्धन बन्यो भने त्यसले फेरि प्रादेशिक र चाहिँ संसदीय निर्वाचनमा त्यसरी नै चाहिँ सफलता हासिल गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि सत्ता प्राप्ति नै एउटा ध्येय भएको कारणले गर्दाखेरि चाहिँ वाम गठबन्धन बन्नको लागि अहिलेको यो निर्वाचनले चाहिँ सहजता पक्कै पनि दिएको छ। हजुर, राजनीतिमा जे पनि हुन सक्छ भने जस्तो यो निर्वाचनको नतिजाले अब दलहरू बीचको सत्ता गठबन्धन बीचको दूरी बढ्दै गएपछि राजनीतिमा एक प्रकारको भूकम्प आउँदैन भन्न सक्ने स्थिति चाहिँ छैन हेर्दा। पक्कै पनि छैन। किन पनि भनेर भन्नुहुन्छ भने राजनीति भने सम्भावनाहरूको खेल हो। राजनीतिमा कहिले पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्। त्यसले गर्दाखेरि हरेक सम्भावनाहरू खुला छ र हिजो अभ्यास पनि गरिसकेको चाहिँ जुन वाम गठबन्धन छ, त्यो वाम गठबन्धनको सफलताले गर्दाखेरि कम्युनिस्टहरूमा कहीँ कतै त्यो लागिरहेको छ कि वाम एक ठाउँमा भएनौँ भने यसले चाहिँ हामीलाई सदाका लागि सत्ताबाट बाहिर चाहिँ लिएर जान सक्ने भएको कारणले वाम एक ठाउँमा हुनुपर्छ भनेर चाहिँ पक्कै पनि उनीहरूले चाहिँ त्यो कुरा चाहिँ सोचेकै हुन्छन्। अब त्यसको बाधक भने केपी ओलीजी हो। अब एमाले कुन रूपमा प्रस्तुत हुन्छ त्यो महत्त्वपूर्ण कुरा। हजुर, अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कुराकानी गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लिङ्गदेन नेतृत्वमा आइसकेपछि उनको जस्तो प्रकारको हाइट भयो, चर्चा भयो र निर्वाचनमा यो पार्टी सहभागी पनि भयो। यसलाई चाहिँ विशेष गरी मेन स्ट्रिमका मिडियाहरूले त्यति प्रायोरिटी दिएनन्। चर्चा परिचर्चा, त्यसपछि निर्वाचनमा सहभागिता। अहिलेसम्मको निर्वाचनमा सहभागी भइसकेपछि उसको नतिजा हेर्दाखेरि प्रमुख पदमा 2वटा स्थानबाट उसले जित हासिल गरेको छ। त्यसै गरी उपप्रमुख पदमा 1 स्थानबाट जित हासिल गरेको छ। अग्रताको कुरा गर्ने हो भने प्रमुख पदका लागि 4 स्थानमा अग्रता रहेको छ, उपप्रमुखको लागि 2-3 स्थानमा अग्रता रहेको छ। देशैभरिबाट वडा अध्यक्ष, वडा सदस्यको सङ्ख्याको जितको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म झन्डै 35 स्थानबाट उसले जित हासिल गरिसकेको छ। राप्रपाको यसपालिको उपस्थितिलाई कसरी लिने, त्यसपछि उसको नतिजालाई कसरी लिने? उपस्थिति त हिजोको तुलनामा त आज उपस्थिति राम्रो नै मान्नु पर्यो। किनभने हिजो त 2-3वटा नगरपालिकामा मात्रै उसको जित थियो भने यसपाला चाहिँ झन्डै अग्रतासहित जोड्ने हो भने झन्डै डबल हुने जस्तो स्थिति भयो। त्यो बारेमा चाहिँ त्यति धेरै चाहिँ चर्चा गर्नु पर्ने। राप्रपा चाहिँ अगाडि आइरहेको छ, त्यो चाहिँ देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने राप्रपा चाहिँ अहिलेको चाहिँ मूलधारका जुन राजनीतिक दल हो, ती मूलधारका राजनीतिक दलभन्दा फरक र पृथक तपाईँको विचारधाराबाट चाहिँ ऊ अगाडि आइरहेको थियो। तर राप्रपाले, मैले चुनावभन्दा अगाडि पनि मैले यो निर्वाचनभन्दा अगाडि पनि म कहीँ बोलेको थिएँ। मैले के भनेको थिएँ नि, भरतपुरमा एमालेसँग गठबन्धन गर्नु र झापामा चाहिँ सत्ता गठबन्धनसँग गठबन्धन गरेर राप्रपाले जुन चुनाव लड्यो, यो आफ्नो विचारभन्दा बाहिर गएर चुनाव लडेको हो। यसले राप्रपालाई चाहिँ ब्याकफायर गर्छ है भनेर म त्यति बेला पनि बोलेको थिएँ। वास्तवमा चाहिँ राप्रपालाई चाहिँ एक तहको चाहिँ ब्याकफायर चाहिँ यो गठबन्धनले गरेको चाहिँ देखिन्छ। कि देशव्यापी रूपमा गठबन्धन गरेको भए हुन्थ्यो, होइन भने चाहिँ गठबन्धन आवश्यक थिएन। गठबन्धन गर्दै गर्दाखेरिमा तपाईँको आफ्नो जनमत कति हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। यो बडो महत्त्वपूर्ण प्रश्न छ। र राप्रपाको लागि आज राइट विङको पोलिटिक्स गर्ने एकमात्र चाहिँ राष्ट्रिय पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो जनमत के छ त्यो जनमत परीक्षण गर्नको लागि, त्यसका लागि मात्रै यो स्थानीय निर्वाचनलाई उसले प्रयोगमा लिएर आउनु पर्थ्यो। त्यसका लागि, त्यो प्रयोजनको लागि ऊ चुनावमा चाहिँ भाग लिएको हुनु पर्थ्यो। किन भन्दाखेरि उसले त जुन रूपान्तरणको कुरा गरेछ नि, राष्ट्रको रूपान्तरणको, संवैधानिक राष्ट्र, बहुदलीय प्रजातन्त्र, त्यसपछि हिन्दू राष्ट्रसहितको जुन नेपालको परिकल्पना गरेको छ, त्यसको लागि चाहिँ आज जनमत कति तयार छ त? हामीलाई त्यो मुद्दामा चाहिँ साथ दिने कति छ त भनेर उसले आफ्नो जनमत परीक्षण गर्नुको सट्टामा चाहिँ ऊ पनि कहीँ न कतै चाहिँ यो सत्ताको
स्थानीय सरकार भए पनि सत्ताको एउटा भुमरीमा पर्दै गर्दाखेरिमा चाहिँ उसले आफ्नो जनमतलाई आकलन गर्न सकेको छैन। यहाँनिर चाहिँ राप्रपाको कन्फ्युजन देखियो। यसले राप्रपाको मुभमेन्टलाई अब कसरी उठाउँछ त्यो महत्त्वपूर्ण हुन्छ र राप्रपाले जसरी सत्ता गठबन्धन र एमालेसँग चाहिँ उसले स्थानीय निर्वाचनमा चाहिँ केही ठाउँमा चाहिँ सहकार्य गर्यो त्यो चाहिँ राम्रो गरेको हो भनेर भन्न चाहिँ मिल्दैन। त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिँदैन। किन भन्दाखेरि राप्रपाले चाहिँ जुन वेभ लिएर आएको थियो सायद त्यो वेभलाई चाहिँ ब्रेक गर्न सक्ने स्थिति पनि रहन सक्छ। किनभने एउटै राजनीतिक इभेन्ट र इन्सिडेन्ट्सले तपाईँको चाहिँ जुन वेभ आइरहेको हुन्छ त्यो वेभलाई ब्रेक गर्न सक्छ। त्यसर्थ राप्रपाले एकचोटि पुनर्विचार गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो बुझाइ हो। यही सिस्टम अगाडि बढ्यो भने अहिलेको नतिजालाई हेर्दाखेरि राप्रपा भविष्यमा ठुलो दलको रूपमा उदय हुने सम्भावना कति देखिन्छ? हो, यहीँनिर हो समस्या भनेको। जस्तो राप्रपाले गठबन्धन नगरेको भए राप्रपाको आफ्नो जनमतको परीक्षण हुन्थ्यो र त्यो जनमतलाई उसले बढाउनको लागि चाहिँ ऊ कसरी जाने भन्ने कुरा चाहिँ उसलाई रोडम्याप बनाउनलाई सहज हुन्थ्यो। तर आज गठबन्धन गर्ने बित्तिकै चाहिँ त उसको जनमत कति हो भन्ने कुरा एक्ज्याक्ट जनमत चाहिँ थाहा हुन सक्दैन। त्यसले गर्दाखेरि राप्रपालाई भोलिका चाहिँ रणनीतिहरू तयार गर्नको लागि चाहिँ समस्या चाहिँ पक्कै पनि त्यसले निर्धारण गर्छ। तर अब के हो भन्दाखेरि नेपालमा अहिले जसरी चाहिँ मेन स्ट्रिम दलकै वर्चस्व भए तापनि तपाईँको चाहिँ जुन एउटा चेन्जको चाहिँ प्रक्रिया सुरु भएको छ नि त्यो चेन्जको प्रक्रियामा चाहिँ राप्रपाले चाहिँ आफ्नो जनमतलाई चाहिँ अब थप राष्ट्रिय निर्वाचनमा बढाउन सक्छ। तर लार्जेस्ट पार्टी हुने अथवा चाहिँ ठुलो पार्टी हुने चाहिँ जुन सम्भावना हो त्यो सम्भावना चाहिँ अझै पनि यो जनमतले चाहिँ यकिन गर्न सकिँदैन र हुन्छै भनेर भन्न सक्ने स्थिति छैन। त्यो भएको कारणले गर्दाखेरि राप्रपाले चाहिँ आफ्नो सैद्धान्तिक जुन भावभूमि छ र त्यो सैद्धान्तिक भावभूमिका आधारमा चाहिँ थप नयाँ रणनीतिहरू बनाउनको लागि चाहिँ राप्रपाले चाहिँ पहल सुरु गर्नुपर्ने चाहिँ देखिन्छ। यदि साँच्चै नै चाहिँ उसले आफ्नो चाहिँ उद्देश्यहरूलाई हासिल गर्ने हो भने। होइन भने अहिलेको निर्वाचनले के देखायो भनेर भन्दाखेरि अहिलेको चाहिँ जुन मेन स्ट्रिम राजनीतिक दलहरू पनि त्यो मेन स्ट्रिम राजनीतिक दलहरूकै वर्चस्व देखियो र मेन स्ट्रिम राजनीतिक दलहरूलाई चाहिँ तिमीहरू सुधारियो भने हाम्रो तिम्रो पक्षमा छौँ भनेर आम नेपाली नागरिकले पनि एउटा सन्देश दिएको छ। र यसले के गर्छ त भन्दाखेरि अहिलेको चाहिँ जुन प्रणाली हो यो प्रणालीलाई नै चाहिँ सुदृढीकरण गर्दै लिएर जाने हो। अहिलेको नि स्थानीय निर्वाचन यो त दोस्रो स्थानीय निर्वाचन हो नि यो संविधानको भनेपछि यसले यो संविधानलाई संस्थागत विकास गर्नको लागि र ग्रासरुट डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्नको लागि यसले सपोर्ट गरेको पक्कै पनि छ। यस्तो अवस्थामा राप्रपाले चाहिँ फरक ढङ्गबाट चाहिँ सोचेन भने राप्रपा फेरि यसैमा चाहिँ हराएर जाने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ राप्रपाको अहिले दुईवटा च्यालेन्ज चाहिँ प्रष्ट रूपमा देखिएको छ। एउटा च्यालेन्ज के देखियो भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नेसनल चाहिँ मेन स्ट्रिमका जुन मिडियाजहरू नै उनीहरूले स्पेस नै नदिने। किन भन्दाखेरि उनीहरूको ल्याङ्ग्वेजमा अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रतिगमनकारी शक्ति भनेर भनेको छ अनि स्पेसै दिँदैन। तर स्वतन्त्र बालेन शाह जस्तालाई चाहिँ जुन स्पेस दिइरहेको छ नेसनल मिडियाहरूले पनि कतातिर ड्राइभ गर्दैछ इस्युज र एजेन्डालाई भन्ने कुरा त्यहीँबाट चाहिँ स्पष्ट हुन्छ। त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ थप विहङ्गम ढङ्गबाट चाहिँ यसलाई सोच्नुपर्ने स्थिति आउँछ भने यतापट्टि राष्ट्रिय राजनीतिक दलहरूलाई चाहिँ सुधारको मौका दिएको। अन्यथा दलीय व्यवस्थामा दलको विकल्प दल नै हुन्छ। यी दलहरू गयो भने नयाँ दल जन्मिँदै जान सक्छन् र नयाँ दल स्थापित हुने नै एउटा पृष्ठभूमि निर्माण भएको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफूलाई त्यो रूपमा चाहिँ सोच्न सक्छ कि सक्दैन त्यो हेर्न भन्ने पक्कै पनि बाँकी छ। हजुर, समग्रमा यो निर्वाचन प्रणाली दलहरूको भविष्य यो अहिलेको निर्वाचन भनेको संविधान जारी भइसकेपछिको दोस्रो निर्वाचन। दलकै शीर्षस्थ केही नेताहरूले लोकतन्त्र अझै पनि खतरामा छ भनेर भनिरहेका छन्। उनीहरूले यो जति बेला उल्टिन पनि सक्छ भन्ने एउटा त्यो अनुमान छ। विश्वको वैश्विक राजनीतिले पनि नेपालको अबको राजनीतिक भविष्य निर्धारण गर्छ भनेर अनुमानहरू पनि बाहिर आइरहेका छन्। यो परिस्थितिमा चाहिँ यो अहिलेको निर्वाचन प्रणाली जुन ढङ्गले अगाडि बढिरहेको छ
यो निर्वाचन प्रणालीलाई हेर्दाखेरि यसको भविष्य, दलहरूको भविष्यलाई कसरी हेर्न सकिन्छ? पहिलो कुरा त लोकतन्त्रलाई खतरा छ भनेर जुन राजनीतिक दलका नेताहरूले अथवा शीर्ष नेताहरूले जुन अभिव्यक्ति दिन्छ नि, त्यो अभिव्यक्ति के हो भन्दाखेरि लोकतन्त्रलाई खतरा होइन कि उनीहरूको राजनीतिक भविष्यलाई खतरा चाहिँ पक्कै पनि भयो। किन भन्दा के तिमीहरू सुधारिया होइन भने तिमीहरू बाटो लाग भनेर चाहिँ नेपाली जनताले म्यासेज दिएको छ। लोकतन्त्रको खतरा नेपालमा किन छैन भनेर भन्नुहुन्छ भन्दा नेपालमा लामो चाहिँ लोकतान्त्रिक अभ्यास भइसकेको छ र नेपाली नागरिकले एउटा कुरा मागेको छ कि दलीय सुधार हुनु पर्यो, दलमा रूपान्तरण हुनु पर्यो र दलमा नेपालका लागि सोच्ने नेपाली जनतालाई चाहिँ केन्द्रमा राखेर राजनीति गर्ने नेतृत्व चाहियो भन्ने खालको चाहिँ नेपाली जनताको चाहिँ त्यो आवाज प्रतिबिम्बित भएको छ। यो कुरालाई दलका नेताहरूले के भने भन्दाखेरि चाहिँ लोकतन्त्र देखाउने तर उनीहरूले गरेका चाहिँ जुन चाहिँ लोकतन्त्रमा चाहिँ कुकृत्यहरू हुन् नि, त्यो कुकृत्यहरूलाई ढाकछोप गर्ने चाहिँ जुन कुरा छ त्यो ढाकछोप गर्नको लागि चाहिँ लोकतन्त्रलाई खतरा, नेपालको लोकतन्त्रलाई खतरा कतैबाट पनि छैन। यदि खतरा छ भने यिनै दलका यिनै शीर्ष नेताहरूबाट चाहिँ लोकतन्त्रलाई खतरा हो। त्यसैले गर्दाखेरि चाहिँ नेपाली लोकतन्त्र यो संस्थागत विकासतिर चाहिँ गइरहेको छ। हो, समस्या कहाँनिर छ भने हामीले जुन अवलम्बन गरेको प्रणाली छ नि, यो जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली एउटा महँगो भयो हैन, त्यो दलले नै महँगो बनाएका हुन्। दोस्रो के हो भन्दाखेरि यो निर्वाचन प्रणालीबाट कुनै पनि चाहिँ राजनीतिक दलले एब्सोल्युट मेजोरिटी ल्याउन सक्दैन संसदमा, जसले गर्दा एकभन्दा बेसी दलको बिचमा चाहिँ गठबन्धन भनेको अनिवार्य बनाइदिएको छ, जसले गर्दाखेरि हाम्रो स्थायित्वमा चाहिँ यसले समस्या लिएर आएको छ। तेस्रो के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले संरचना निर्माण गर्यौं, यो बीचको संरचना भनेको चाहिँ अब कामै छैन भन्ने खालको कुरा चाहिँ यो अहिलेको चाहिँ स्थानीय निर्वाचनले पनि पुष्टि गरिदिएको छ। किनभने भन्नुहुन्छ भने बीचको संरचनामा चाहिँ सांसद भएका, त्यो बीचको संरचनामा चाहिँ मन्त्री भइसकेका मान्छेहरू पनि स्थानीय निर्वाचनको चाहिँ गापा नगरपालिकाको चाहिँ मेयरको लागि चाहिँ चुनाव लड्न गए भनेपछि चाहिँ त अब बीचको स्थानीय सरकार जुन छ त्यो स्थानीय सरकार र केन्द्र सरकार भएर पुग्छ, बीचको सरकार चाहिँदैन भन्ने खालको चाहिँ यो अनावश्यक बोझ हो भन्ने म्यासेज चाहिँ पिपुलले पनि दिएको छ र राजनीतिक कर्मीहरूले पनि त्यो कुरालाई पुष्टि गरिसकेकोमा चाहिँ यो प्रणालीगत चाहिँ सुधारका चाहिँ स्थितिहरू पक्कै पनि चाहिएको छ। एउटा प्रणालीमै सुधार चाहिएको छ। संहिताको नाममा यो बीचको सरकार आवश्यक छैन, केन्द्र र स्थानीय सरकार भए पुग्छ भन्ने कुरा एउटा स्पष्ट सन्देश नेपाली नागरिकबाट आइसकेको छ। दोस्रो चाहिँ व्यवस्था अत्यन्त महँगो भएको छ, यसलाई न्यूनीकरण गर्नुपर्छ, अन्यथा काठमाडौँमा बालेन शाहहरू जस्ताले चाहिँ जुन पैसा र चाहिँ उसको बलमा, शक्तिका बलमा चाहिँ गर्ने खालको कुराहरूलाई त्यहाँबाट चुनौती दिएको छ, जनकपुरबाट चुनौती दिएको छ, धनगढीबाट चुनौती दिएको छ। यो चुनौतीले के हो भन्दाखेरि चाहिँ अब डन धनले चाहिँ जुन राजनीतिक दलका नेताले चाहिँ चुनावलाई चाहिँ आफ्नो फेभरमा लिन्छु भन्ने कुराहरूलाई चाहिँ अहिले यसबाट चाहिँ उल्टाइदिएको छ। यो ठुलो चाहिँ लोकतन्त्रका लागि चाहिँ सकारात्मक पाटो हो। त्यसले गर्दाखेरि अर्को महत्त्वपूर्ण चाहिँ अवस्था त्यो देखिन्छ भने समग्रतामा चाहिँ तपाईको यो जुन निर्वाचन प्रणाली हो त्यसपछि गएर तपाईको यो निर्वाचन प्रणालीमा सुधार गर्नको लागि पनि समावेशी ढङ्गबाट नै गर्न सकिन्छ। सामान्यतया तपाईको चाहिँ सिटै आरक्षण गरिदिनुस् न, दलितका लागि कति सिट हो प्रत्यक्षमै आरक्षण गरिदिनुस्, तपाईले किन समानुपातिक चाहियो? अहिले यो देखिने गरी नै निर्वाचन प्रणालीमा मनी र मसल्सको त्यहाँ भरपुर प्रयोग भएको देखियो र नतिजा पनि त्यही तर्फ नै आएको देखियो। त्यो हुँदाखेरि यो मनी र मसल्सको निर्वाचन निरन्तर रूपमा अगाडि बढिरहने भने अहिलेको यो लोकतन्त्र भनिएको अथवा यो निर्वाचन प्रणाली भनिएको दलहरूको भविष्य लामो समय टिक्ला कि नटिक्ला भन्ने एउटा भविष्य चाहिँ त्यो त टिक्दैन नि। अब यो कन्टिन्युएसन अब जाँदैन, त्यो त काठमाडौँकै निर्वाचनले प्रष्ट गरिसक्यो। मनी र मसलले चाहिँ सकिँदैन है भन्ने कुरा बालेन शाहजीको चाहिँ उपस्थितिले नै देखाइसकेको छ। त्यसले गर्दाखेरि त्यो त न्यूनीकरण गर भनेर दलहरूलाई चाहिँ आम नागरिकले म्यासेज दिइसकेको छ। यदि हुँदा पनि दलमा सुधार आउँदैन नि त त्यो दल सकिएर जाने हो नि त। त्यसमा चाहिँ दलीय व्यवस्था, दलको विकल्पमा दलै आउँछ, अर्को दलहरू आउँछन्। भारतमा जस्तो काङ्ग्रेसलाई समाप्त भएर गयो नि त, उसको पनि त के हो भन्दाखेरि त्यही एकाधिकारवादी सोच र चिन्तनले काङ्ग्रेसलाई समाप्त भएर गयो, त्यसलाई रिप्लेस त गर्यो नि।
केजरीवालको दलले आम आदमी पार्टीले चाहिँ काङ्ग्रेसलाई रिप्लेस गरिरहेको छ। अबको प्रतिस्पर्धा भनेको भारतीय राजनीतिमा 10 देखि 15 वर्षपछि भनेको त्यहाँको भारतीय जनता पार्टी र चाहिँ केजरीवालको प्रतिस्पर्धा हो, अरू राजनीतिक दलहरूको आउँदैन। त्यसकारण चाहिँ यहाँ पनि विकल्प खडा हुँदै जान्छ र यिनमा सुधार आउनुपर्छ भन्ने खालको म्यासेज दिएको छ। जस्तो भरतपुरमा पनि चाहिँ जुन काङ्ग्रेसका चाहिँ विद्रोही उम्मेदवार हुन्, त्यो विद्रोही उम्मेदवार दलभित्र चाहिँ साह्रै ठुलो अन्याय भइरहेको छ भनेर उनले म्यासेज दिइरहेको छ कि पुराना इमान्दार कार्यकर्ताहरूलाई एउटा पाखा लाउने क्रम सुरु भएको छ भने अर्को के हो भन्दाखेरि गठबन्धनका नाममा चाहिँ काङ्ग्रेसका आस्थावान कार्यकर्ताहरूलाई चाहिँ आस्था नभएको चाहिँ पार्टीमा भोट हाल भनेर चाहिँ जबरजस्ती जनतालाई भन्न पाइन्छ? पाइँदैन नि, यो लोकतन्त्रमा हुनै सक्दैन। त्यसैले लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ वञ्चित हुँदै गइरहेका चाहिँ जुन दलहरू छन् उनले आफूलाई सुधार गरेर नै त्यो त सकिएरै जान्छन् नि। त्यो त हामीले विश्व इतिहासलाई हेऱ्यौँ भने गोविन्दम पार्टी कसरी चाहिँ सकिएर गयो होइन, त्यसपछि गएर प्रजा परिषद यहीँ पनि कसरी सकिएर गयो। यो सबै के हो त भन्दाखेरि तपाईँले समय र समयको माग अनुसार आफूलाई रूपान्तरण गर्नु भएन भने तपाईँ सकिनको लागि तयार हुनुपर्छ। मली र मसल भनेको चाहिँ एउटा हदसम्म हुन्छ, जब स्याचुरेसनमा पुग्छ त्यसै पनि भोलि काम गर्न सक्दैन। र अहिले चाहिँ जुन तपाईँको चाहिँ स्वतन्त्रहरूको एक खालको चाहिँ उपस्थिति छ नि, यो चाहिँ मनी र मसल भन्दा पनि पिपुलको म्यान्डेट हो कि मनी र मसलको मनी र मसललाई चाहिँ च्यालेन्ज गरेको। हजुर हजुर, दलहरूले यो प्रकारको गतिविधि नसुधार्ने हो भने पक्कै पनि बिस्तारै बिस्तारै विस्थापनको प्रक्रियामा चाहिँ खुम्चेरै जान्छ। अनि त्यो खुम्चेर जानुमा चाहिँ उनीहरूले दोष चाहिँ लोकतन्त्रमाथि चाहिँ खतरा हो भनेर चाहिँ जुन भनिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ अत्यन्त गैर जिम्मेवार बोली हो। आफ्नो निकम्मापनले गर्दाखेरि लोकतन्त्रमा लगेर उनीहरू कुरा सोच्छन्, अर्थात् आफू असफलता भएकोलाई चाहिँ व्यवस्थालाई असफलतातिर लिएर जाने यिनीहरूको जुन दुष्चक्र हो नि, यो दुष्चक्रमा चाहिँ देशले वास्तवमा चाहिँ आजसम्म पनि चाहिँ त्यो खालको समस्याहरू भइरहेको हो। त्यसले गर्दाखेरि दलमा अब सुधार आवश्यक छ, सुधार भएन भने दलहरू खुम्चिएर जान्छन् भन्ने कुरा चाहिँ यसले सङ्केत पक्कै पनि गरेको छ। हजुर उज्जवल सर, उद्धव सर, अब हामी अलिकति यो अन्तर्राष्ट्रिय प्रसङ्ग, हजुर, बुद्ध जयन्तीको दिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आएर फर्किए। यसपटकको मोदीको नेपाल उपस्थिति, अझ लुम्बिनी उपस्थिति भनौँ न, लुम्बिनी आए, लुम्बिनीबाट उतैबाट भ्रमण गरेर फर्किए। बुद्ध जयन्तीको दिनमा उनको उपस्थितिलाई कसरी हेर्न सकिन्छ? उनले दिन खोजेको सन्देशलाई जुन ढङ्गले विश्वको भू राजनीति अगाडि बढिरहेको छ, भारतलाई पनि अमेरिका र बेलायतको दबाब छ, नेटोमा उसको पनि सहभागिता होस्, प्रष्ट रूपमा उसको धार आओस् भन्ने बेलायत र अमेरिकाको चाहना देखिन्छ। यसभन्दा अगाडि हप्ता दिन अगाडि मोदी युरोप भ्रमण गरेर भारत फर्के, त्यसपछि नेपाल आए। उसले दिन खोजेको सन्देश अहिलेको वैश्विक राजनीतिलाई कसरी हेर्न सकिन्छ? नरेन्द्र मोदीजीको एउटा स्पष्ट दृष्टिकोण के देखियो त भन्दाखेरि चाहिँ उनले चाहिँ जुन भारतमा सांस्कृतिक जागरण गरेका छन् नि, त्यो सांस्कृतिक जागरणलाई उनले डिप्लोमेसीमा पनि कूटनीतिमा पनि चाहिँ सँगसँगै लिएर आइरहेका छन्। अहिलेको मोदीजीको भ्रमण 6-7 के एग्रिमेन्ट नेपालसँग भयो भनेर भनिएको छ हैन। त्यो एग्रिमेन्ट एउटा पाटो होला, त्यसलाई त्यता तर मोदीजीको चाहिँ बुद्धको जन्मभूमिमा आएर जुन एउटा सांस्कृतिक कूटनीति चाहिँ उनको देखिएको छ नि, त्यसले के स्पष्ट गर्छ त भन्दाखेरि चाहिँ मोदीजी सांस्कृतिक जागरणको लागि चाहिँ संसारभर एउटा सन्देश दिन खोजिरहनु भएको छ। त्यसले गर्दाखेरि सांस्कृतिक जागरणमा पनि हिन्दुत्व भारतवर्षको चाहिँ आफ्नै चाहिँ उपज हो, आफ्नै ओरिजिन हो। बुद्धिज्म नेपालमा जन्म भयो, तर उनले बुद्धत्व प्राप्त गरेको त गयामै हो नि। त्यसले गर्दा यो हाम्रो साझा संस्कृति हो, एउटा मेसेज मोदीजीले त्यो दिन खोज्नु भएको साझा संस्कृति हो। र त्यसपछि गएर लुम्बिनीसँगको टाइअप भनेको हाम्रो त्रिदेशीय टाइअप हो। भारत, नेपाल, चीन र हामी एक ठाउँमा उभिन सक्ने लुम्बिनी हो है। चीनलाई पनि सन्देश हो, त्यसपछि गएर चाहिँ नेपालको लागि त त्यो एउटा आफ्नो भूमि हो, गर्वको चाहिँ विषय हो, एउटा त्यो सन्देश दिनु। अनि अर्को मोदीजीको चाहिँ त्यो भ्रमणले एउटा सन्देश दिइरहेको छ फेरि कि उनी हाम्रो नयाँ बनेको एयरपोर्टमा चाहिँ ल्यान्ड गरेनन्। किन भन्दाखेरि चाहिँ चीनले निर्माण गरेको चाहिँ एयरपोर्टमा म ल्यान्ड गर्दिनँ भन्ने बित्तिकै नेपाललाई एउटा
उनले दबाब दिए। नेपाललाई के दबाब दिए भन्दाखेरि चाहिँ भोलि तिमीले यो एयरपोर्टलाई सञ्चालन गर्दै गर्दाखेरिमा एयर स्पेस त हामीसँग लिनुपर्छ, हामीले एयर स्पेस दिएनौँ भने त तिम्रो एयरपोर्ट चल्न सक्दैन। एउटा चाहिँ म्यासेज दिन खोजेको त्यो दबाब पनि हो। अर्को अमेरिका बेलायत अथवा नेटोलाई अलिकति खुसी पार्नको निमित्त पनि नेटोलाई अमेरिका बेलायतलाई पनि एउटा के हो भन्दाखेरि चाहिँ म चीनसँग छैन, म डेमोक्रेटिक फोर्सेसलाई कन्सोलिडेट गर्ने प्रक्रियामै छु, त्यसका लागि चाहिँ मैले विभिन्न खालका माध्यमबाट त्यो प्रयास गरिरहेको छु भनेर त्यो एउटा चाहिँ पश्चिमाहरूलाई दिन खोजेको चाहिँ सङ्केत पनि हो। तर मोदीजीको एउटा स्पष्ट कुरा के देखिन्, भारतलाई अलग राखेर भारतलाई धम्क्याएर भारतलाई दबावको कूटनीति गरेर चाहिँ सकिँदैन है भनेर फेरि पश्चिमाहरूलाई पनि त्यो म्यासेज दिएको हो। र चीनलाई पनि के काउन्टर गर्यो भने नेपालमा तिमीले लगानी गर्दै गर्दाखेरिमा चाहिँ कम्ती अनि हाम्रो पनि कन्सेन्ट लिए है भनेर अर्को चीनलाई पनि उसले म्यासेज दिइरहेको छ। त्यो जस्तो भनौँ न, त्यो एयरपोर्ट तपाईँको पोखराको एयरपोर्टहरू त यो चिनिया ऋण लगानीमा भएका हुन् त भनेपछि चीनलाई एक खालको चाहिँ उनले म्यासेज पनि दिएका हुन् कि नेपाल मामलामा चाहिँ हामी प्रत्यक्ष नसके पनि अप्रत्यक्ष रूपमा भए पनि एक ठाउँमा आउनुपर्छ भन्ने खालको सन्देश मोदीजीले लुम्बिनीबाट चाहिँ चीनलाई पनि पश्चिमाहरूलाई पनि एउटा सन्देश दिन खोजेको हो भने त्यो भित्रको सबैभन्दा ठुलो चाहिँ अन्तर्य के हो त भन्दा मोदीजीले सांस्कृतिक जागरणको चाहिँ जुन उनको विशाल चाहिँ भारतको जुन परिकल्पना हो त्यो परिकल्पनालाई चाहिँ अथवा चाहिँ ग्रेटर चाहिँ इन्डियाको चाहिँ जुन परिकल्पना हो, सांस्कृतिक इन्डियाको जुन परिकल्पना हो, त्यो परिकल्पनाको लागि चाहिँ एउटा म्यासेज पनि चाहिँ मोदीजीले त्यहाँ दिएको हो। हजुर, विश्वको अहिलेको परिस्थिति हेर्दाखेरि विशेष गरी विश्व युद्धतर्फ नै देखिन्छ। नेटो र रसियाको दूरी निकै फराकिलो हुँदै गएको छ। युद्ध यतापट्टि जारी छ, अर्कोतिर यता फिनल्यान्ड र स्विडेनलाई पनि नेटो सदस्य बन्नको लागि बेलायतले विशेष गरी दबाब दिइरहेको नै छ भन्नुपर्छ। एप्लिकेसन नै गरिसक्यो, एप्लिकेसन नै उसले गरिसकेका छ। यी दुईटा राष्ट्रले सकारात्मक प्रतिक्रिया पनि जनाएका छन्, हामी चाँडै नै नेटो सदस्य बन्दैछौँ भन्ने खालको। एकातिर यो तर्फ छ, अर्कोतर्फ गत अप्रिल 28 मा बेलायती परराष्ट्र सचिव लिज ट्रसले अब नेटो सङ्गठन विस्तार गरेर इन्डो पेसिफिक क्षेत्रमा पनि सुरक्षाको सुनिश्चित गर्नुपर्ने कुरा उठाएकी थिइन्। यो प्रकारको यता पहल प्रयास पनि जारी छ। यसलाई कसरी हेर्न सकिन्छ? अबको विश्व साँच्चै युद्धतर्फ नै जाने सम्भावना, अहिले जुन प्रकारको युद्ध र द्वन्द्वको अवस्था देखिएको छ, यो चाहिँ एउटा युद्धमै गएर टुङ्गिन्छ। यो प्रकारका दुईटा शक्तिशाली राष्ट्रहरू त्यसरी ध्रुवीकृत भएका छन्, उनीहरूले त्यसरी तयारी गर्दैछन् भनेर बुझ्ने होइन। यो तयारी त हुन्छ नै, तर एउटा रियालिटी के हो भनेर भन्दाखेरि अमेरिकाले जुन आफ्नो चाहिँ रणनीति अपनाइरहेको थियो विश्वभर, त्यो रणनीति चाहिँ एक खालले चाहिँ फेल हुँदै गइरहेको स्थिति हो। एउटा हामीले प्रश्न बुझ्नुपर्छ। जस्तो यहाँले स्विडेन र फिनल्यान्डको कुरा गरौँ भने यिनीहरू त एप्लिकेसन नै गरिसकेको छ नेटोमा सदस्यता हुन पाऊँ भनेर। तर नेटो राष्ट्रकै सदस्य टर्कीले राष्ट्रपति ओर्डोगानले के भने त भन्दाखेरि चाहिँ यसप्रति हाम्रो कुनै सहमति छैन, यसले टेन्सनलाई चाहिँ अझ बेसी बनाएर लिएर जाने भएकोले चाहिँ यसप्रति सहमति छैन भनेर अब नेटो भित्रैबाट विद्रोह सुरु हुन थाल्यो। त्यसले गर्दाखेरि अमेरिकालाई अब थप च्यालेन्ज हुँदै गइरहेको छ कि उसले के बुझेको छैन अमेरिकाले भन्दाखेरि चाहिँ त्यो युरोप अथवा युरो एसियाको चाहिँ जुन उनीहरूको रणनीति हो नि, त्यो रणनीति चाहिँ कारगर रूपमा चाहिँ अब प्रस्तुत हुन सक्दैन भन्ने खालकोलाई उनले बुझेको छैन र उनले आफ्नो फरेन पोलिसीलाई रिभिजिट गर्न पनि चाहिरहेको अवस्था चाहिँ छैन। यो के हो भन्दाखेरि चाहिँ लास्ट विक नै हो अमेरिकी सिनेटर, एकजना रिपब्लिकन सिनेटरले किन छद्म चाहिँ युद्ध गर्छौ रसियासँग, किन युक्रेनका नाममा चाहिँ हात हतियार सम्पूर्ण कुरा दिएर चाहिँ छद्म युद्ध गर्छौ, यदि अमेरिकाको आफ्नो पोलिसीलाई चाहिँ स्पष्ट पार्ने हो भने रसियासँग डाइरेक्ट युद्ध गरौँ न भनेर चाहिँ उनले संसदमै प्रस्ताव गरे र बाइडेनको ठुलो खण्डन गरे। त्यो छद्म बेसी युद्ध होइन। अब छद्म बेसी युद्धले चाहिँ अमेरिकालाई थप कमजोर बनाउँदै जान्छ। यसले अमेरिका इतरका चाहिँ जुन प्रतिस्पर्धी राष्ट्रहरू हुन् ती राष्ट्रहरू थप मजबुत हुँदै जान्छ र अहिलेको डिप्लोमेसीले हेर्दाखेरि ओर्दोगान नेटोको सदस्य भएर चाहिँ नेटोभित्र नै चाहिँ जुन सदस्य चाहिँ बढाउने प्रस्ताव हो त्यो
प्रस्तावलाई उनले खुलेर विरोध गर्दाखेरिमा यसले रसियालाई चाहिँ थप सहयोग पुर्याएको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ आजको चाहिँ विश्व तपाईँको चाहिँ शक्तिको होडबाजीमा, विशेष गरेर चाहिँ सामरिक शक्तिको होडबाजीमा चाहिँ जुन कन्सन्ट्रेट गराएको छ नि, यसले हरेकलाई चाहिँ झस्काएको छ। अब अमेरिकाले पनि हिजोको आफ्नो जुन रणनीति हो त्यो रणनीतिमा चाहिँ परिवर्तन उसले नगर्दै गर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो विनाशलाई नै चाहिँ अगाडितिर लिएर जाने हो। र साझा भविष्यको बारेमा चाहिँ अमेरिकाले अहिले अझैसम्म पनि जुन सोच्न सकिरहेको छैन, जुन उसको चाहिँ नीतिमा परिवर्तन गर्न सकिरहेको छैन, यसले त युद्धलाई त अगाडि नै लिएर जाने हो नि त। र युद्धबाट नै छिनोफानो गर्ने भन्ने खालको चाहिँ जुन स्थिति निर्माण भइरहेको छ, यसले युद्धलाई अगाडि लिएर जाने हो। र अहिले युद्ध कहाँ कन्सन्ट्रेट छ? युरोपमा छ। र त्यसलाई सिफ्ट गरेर एसियामा लिएर आउने अमेरिकन डिजाइन हो भाया इन्डो पेसिफिक, होइन? इन्डो पेसिफिक र एसिया पेसिफिकको यो चाहिँ जुन रिजन छ त्यो रिजनमा लिएर आउने चाहिँ उसको उद्देश्य हो। त्यो उद्देश्यमा आज बाधा को भइरहेको छ? भारत भइरहेको छ। त्यसले गर्दाखेरि भारतमाथि पनि अमेरिकाको जुन दबावको कूटनीति हो, त्यो दबावको कूटनीतिलाई चाहिँ मोदीजीले कुनै न कुनै रूपमा चाहिँ प्रतिवाद गरेर बसिरहेको अवस्था पक्कै पनि छ। यो भएको कारणले गर्दाखेरि अहिले सरसर्ती हेर्दै गर्दाखेरिमा जुन तनाव बढिरहेको छ नेटोको विषयलाई लिएर, रसिया युक्रेनको विषय लिएर जुन तनाव बढिरहेको छ, यो तनाव कन्टिन्यू अगाडि जानेछ र कुनै दिन एउटा यस्तो निष्कर्षको बिन्दुमा पुग्नेछ। त्यो निष्कर्षको बिन्दुमा पुगिसकेपछि चाहिँ मलाई लाग्छ त्यो अवस्थामा अमेरिकनहरू खुम्चिनेको विकल्प छैन। खुम्चिनुको विकल्प नसक्ने अवस्थामा भइसकेपछि त अमेरिकनहरू ब्याक चाहिँ हुन्छ, ब्याक हुनै पर्ने हुन्छ। र अब किनभने अमेरिकनहरूले अब थेक्न सक्ने अवस्थामा चाहिँ युद्ध लड्नु पर्यो कि ब्याक हुनु पर्यो। अब यो छद्मवेशी युद्धबाट चाहिँ पार लाग्नेवाला छैन। त्यो अमेरिका भित्रै नै चाहिँ त्यो खालको चाहिँ विद्रोह सुरु हुने स्थिति भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अबको चाहिँ परिस्थिति भनेको जटिल त जटिल छ नै, थप जटिलतातिर चाहिँ अमेरिकन नीतिले चाहिँ लिएर जान्छ कि जाँदैन त्यो हेर्न पर्ने मान्छेहरू बाँकी छ। किनभने अमेरिका प्रत्यक्ष युद्ध गर्न चाहिँ आउँदैन र उसले त्यो प्रत्यक्ष युद्ध गर्न पनि सक्दैन। र नेटोको नाममा चाहिँ उसले चाहिँ जुन एउटा चाहिँ संसारभर चाहिँ युद्धको चाहिँ वातावरण निर्माण गर्ने हो, त्यो निर्माण गर्ने चाहिँ प्रक्रियालाई पनि चाहिँ मलाई लाग्छ यो स्विडेन र फिनल्यान्डको जुन एप्लिकेसन छ त्यसलाई टर्कीले गरेको जुन विरोध छ त्यहीबाट नै चाहिँ अब तितर बितरको स्थितितिर जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ। विश्वको भू राजनीतिमा अमेरिका पश्चिमाहरू कमजोर हुँदाखेरि नेपालमा पनि उनीहरूको उपस्थिति कमजोर र नेपालमा पनि त्यो अर्को प्रकारको परिवर्तन हुने सम्भावना चाहिँ कति? अब यस्तो छ, यहाँले बडो गहिरो प्रश्न अहिले उठाइदिनु भयो। मैले अगाडि पनि केही सङ्केत गरेको थिएँ कि नेपालमा वाम गठबन्धन बन्छ है भनेर। वाम गठबन्धन गर्नु भनेको चाहिँ नेपालमा अमेरिकी चाहिँ जुन एक तर्फाको प्रभुत्व हो नि, त्यो प्रभुत्वलाई केही हदसम्म चाहिँ न्यूनीकरण गर्नको लागि नेपालमा वाम गठबन्धन जरुरी छ। किनभने त्यो आइडियोलोजिकल्ली चाहिँ डिफ्रेन्सिएट हुन्छ। र हिजो नेकपा हुँदै गर्दाखेरिमा एक खालको स्थिति निर्माण भइसकेको थियो, तर पश्चिमाहरूको चाहिँ वर्चस्व नेपालमा कायम भएको कारणले गर्दाखेरि त्यसलाई छिन्नभिन्न बनाउन उनीहरू सफल भए। तर अब यदि वाम गठबन्धन बन्यो भने अमेरिकाहरू छिन्नभिन्न गर्न सक्दैन, त्यो कसैको ब्याकिङमा हुन्छ अथवा चाहिँ उत्तरी चीनकै ब्याकिङमा हुन्छ भनौँ न। भनेपछि विश्व जसरी ध्रुवीकृत भइरहेको छ नि, त्यो ध्रुवीकृत विश्वमा चाहिँ नेपालमा पनि त्यो ध्रुवीकृततिर जाने र अमेरिकन चाहिँ जुन उपस्थिति हो त्यो उपस्थितिलाई चाहिँ कमजोर बनाउने चाहिँ अबको प्रयत्न नेपालमा चाहिँ सुरु हुन्छ। र अबको चाहिँ 5 वर्षमा अथवा चाहिँ अबको 10 वर्षमा चाहिँ नेपालमा एकदम साँच्चै भन्दाखेरि झन्डै 2/3 बहुमतको चाहिँ वाम जनमत भएको ठाउँमा चाहिँ ओन पार्टी सिस्टमतिर जाने सम्भावनालाई पनि इन्कार गर्न सकिने स्थिति चाहिँ रहँदैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा अमेरिकनको उपस्थिति भनेको चाहिँ शून्य प्राय हुन जान्छ। हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँप्रति अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन विचार राख्ने मौका दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।